एभ्रिवान नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुको लागि अर्को नयाँ भिडियो लिएर आइनै सकेको छु। आशा गर्दछु भिडियोलाई हेरेर मन पराइदिनु हुनेछ। आज चाहिँ म हल्का इसिमको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गरिदिएर साथ दिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भनेको चाहिँ एउटा भर्चुअल सिम हो जसको कुनै भौतिक रूप छैन। अहिले हाम्रो नेपालमा इसिमको सुविधा त आइ नै सकेको छैन। त्यही पनि नेपालमा पनि इसिमको सुविधा सुरु हुने भनिएको छ। त्यसपछि यो हामीले अहिले जुन सिम चलाइरहेको सिम चाहिँ छ नि, त्यो चाहिँ भौतिक सिम हो। जस्तै इसिम आएपछि चाहिँ हामीले बिना सिम कार्ड नै कल, मेसेज, डाटाको सुविधा लिन सकिन्छ। जसको लागि चाहिँ हामीले इसिम सुविधा भएको मोबाइल फोन युज गर्नुपर्ने हुनेछ। बोक्नुको फाइदाहरू चाहिँ जस्तै अहिले हामीले चलाइरहेको एन्ड्रोइड फोनहरुमा एउटादेखि दुईटा मात्र सिम कार्ड स्लट रहेको छ भनेदेखि झन् एप्पलमा त एउटा मात्र सिम कार्ड स्लट रहेको छ। जस्तै तपाईले इसिम बोक्नु भयो भने चाहिँ 1 देखि तपाईले 10 र प्रोफाइल मेन्टेन गर्न सक्नुहुनेछ। यो सुविधा चाहिँ सेट अनुसार फरक रहेको छ। जस्तै तपाईले यो इसिमको सबैभन्दा धेरै फाइदा चाहिँ आइफोन प्रयोगकर्ताहरूलाई देखिएको छ। अनि त्यसपछि तपाईले अहिले हाम्रो जुन चलाइरहेको भौतिक सिमहरू चाहिँ हराउने, क्षति हुने समस्या हुन्छ भनेदेखि चाहिँ यो इसिमको प्रयोगले चाहिँ तपाईको त्यस्तो समस्याहरू आउने छैन। जस्तै तपाईलाई जिज्ञासा लागिरहेको होला कुन फोनले चाहिँ इसिम सपोर्ट गर्छ भनेर। जस्तै यसको कुरा गर्नुपर्दा चाहिँ स्यामसङको फ्ल्यागशिप मोडल, त्यसपछि लिएर आइफोनको 11, 12, 13 सिरिज र यसमा ओप्पो फोन बोक्नुहुने कर्ताहरूले पनि इसिमको प्रयोग गर्न सक्नुहुनेछ। आज मैले तपाईहरुलाई इसिमको बारेमा हल्का जानकारी गराइ नै सकेको छु। भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। आगामी दिनहरुमा पनि तपाईहरुलाई यस्तै मोबाइलको फिचर्सहरुको बारेमा लिएर आउने नै छु। त्यसपछि जानुभन्दा अगाडि तपाईहरुले भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गर्नुभएको छैन भने एकपल्ट लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।